सबैजना नमस्ते मेरो नाम चाहिँ जिकोन गिरी हिजो आज चाहिँ यो नेपालमा चल्दैछ नि एउटा काण्ड कि यो बच्चा काण्ड भन्ने यो पुष्पा अधिकारीले निकालेको म त्यसमा मेरो आफ्नो अब्जर्भेसन केही भन्न जाँदैछु है ल ठिक छ पुष्पा अधिकारीले ल है कसैलाई सहयोग गर्नका लागि भए पनि नाटक गरेर है तर एउटा कुरा बुझ्नु है सबैजना दाजुभाइ दिदीबहिनीहरूले कस एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट हुँदैन क्या बुझ्नुभयो त्यो झुट सत्य हुन्छ बुझ्नुभयो नि र अर्को कुरा के हो भनेपछि र अर्को अर्को कुरा के हो भनेपछि होइन पुष्पा अधिकारी भन्ने दिदीले गल्ती गरे त गर्यो कि यार एउटा एउटा नारीले गल्ती गर्यो नारी ना? ना? भनेपछि है त्यसरी त्यो नारीमाथि होइन हजारौँ पत्रकारहरू गएर हजारौँ क्यामेराहरू बोकेर गएर यार होइन मैले त्यसको भिडियो आज दिनभरि हेरेँ मैले फेसबुक खोलेँ उसको भिडियो दिनभरि हेरेँ स्कल गर्दैछु खालि उसको मात्रै आइरहेको छ स्कल गर्दैछु खालि उसको मात्रै आइरहेको छ अनि मैले देखिरहेको छु यार होइन एउटा मिडियाले गएर है त्यो पुष्प अधिकारी भन्ने महिलाको होइन एक्सपोज गर्यो पर्दाफास गर्यो ल त्यसले गरेको ल झुट नै रहेछ अरे है त्यसले गरेको झुट नै रहेछ अरे तर त्यसले गरेको झुट त्यो झुट होइन क्या त्यो कसैको घर बनाउनुको लागि त्यो कसैको घर बसाउनुको लागि बोलेको बोली हो गरेको एउटा मतलब के प्लान हो स्ट्राटेजी हो क्या त्यसलाई अन्यथा लिनु हुँदैन या एउटा पत्रकारले गएर एक्सपोज गरिसकेको छ त अलरेडी ल पुस्ता अधिकारीले होइन ल त्यो नाटक गरेको भनेर हजारौँ पत्रकारहरू गएर बोल्नुपर्छ साला नाथे नाना थोरी त्यो कहिले पनि अनुहार नदेखेको साला खातीहरू पत्रकारहरू गएर त्यहाँनिर है म पुरै पत्रकारलाई भन्दै छैन है फेरि कपरेट पत्रकारहरूलाई जो साँच्चीका होइन युनिभर्सिटी युनिभर्सिटीदेखि है एजुकेटेड एजुकेसन ल्याएर सर्टिफाइड होइन सर्टिफिकेट भएको जो मास कम्युनिकेसन गरेर आएको होइन स्ट्रगल गरेर आएको पत्रकारहरूलाई म ब्लेम गर्दैछु है यो तोरीहरूका युट्युबैहरू होइन युट्युब नाथे युट्युब च्यानल कसको हुँदैन यार युट्युब च्यानल भयो भन्दैमा होइन युट्युब च्यानल भयो भन्दैमा यार एउटा आइमाइला गएर त्यसरी होइन ना बदनाम गर्नु मिल्छ त्यो त्यो कहिले पनि सही होइन क्या युट्युब भयो भन्नेमा कस कहिले पनि त्यसरी एउटा आइमाईलाई बदनाम गर्नु हुँदैन मैले देखिरहेको छु यार म पनि होइन गर्ल्सलाई सपोर्ट गर्दिनँ होइन समकेसमा गर्नुपर्छ समकेसमा गर्नु हुँदैन तर एउटा कुरा के भनेपछि यार होइन बिचरा ऊ दिदी होइन क्ये क्ये भीत्रा भीत्रा के बोलाम के गरौँ भनेर त्यो दिदीले है बिचरा ऊ आफै अकमकिरहेको छ भित्रभित्रदेखि मनिलो मुख गराएको छ होइन मतलब अर्कै मुख गराएको छ है डराएको जस्तो के भनौँ के गरौँ भनी जस्तो मुख गराएको छ है बिचरा त्यो दिदीले झन्माथि झन्माथि प्रश्न सोधेको छ सला एउटा नारीलाई गर्ने व्यवहार त्यस्तो हो अनि अर्को एउटा पत्रकार थियो म त्यो नाम लिउँदिनँ है त्यो आजकल धेरै होइन दुनियाँ नानाथरी भनेर एडिट गरी गरी है हाल्छ होइन म्यानुपुलेट गरेर भिडियोजहरूमा होइन अपलोड गर्छ हामीलाई पनि आउँछ राम्रोसँग भिडियो एडिटिङको बारेमा होइन के गर्दैछ उहीँ आफ्नो होइन मतलब बुढी जस्तो भएर गएर बसेको छ नजिकै गएर बसेको छैन यसो गरेको छ ए ओ गरेको छ यार पत्रकार भनेको डिस्टेन्स मेन्टेन गरेर बसेर इन्टरभ्यू लिउने हो तर इन्टरभ्यू लिउनुको लागि पनि जसले इन्टरभ्यू दिन आउँछ नि त्यसलाई विथ रिस्पेक्ट विथ रिस्पेक्ट होइन विथ रिस्पेक्ट है विथ रिस्पेक्ट बल्ल पत्रकारहरूले पनि होइन पर्सनल सोध्नुपर्छ यार होइन त्यो के पत्रकार भनेको हो त्यो त्यसको आमा हो पुष्पा अधिकारीको आमा हो कि त्यो बच्चाको बाउ हो र कुनै पनि लेडिजहरूलाई होइन कुनै पनि लेडिजहरूलाई है कहिले पनि विथ रिस्पेक्ट जहिले पनि सोध्ने गर बुझिस् हो त्यसले गरेको काम ल ठिकै छ त्यसले बच्चा लियो अरे है त्यसले बच्चा लियो तर कसैको घर बनाउनुको लागि उसले पैसा माग्यो ठिकै छ अहिले पो त्यसले गल्ती गर्यो तर त्यो बच्चा लिएर मात्रै त्यसले गल्ती गरेको थियो त्योभन्दा पहिला हजारौँ मतलब कति हजारौँ त नबनाऊ भने केही बच्चाहरूलाई त है दसदेखि बिसजना बच्चाहरूलाई त लिएर पालेर राखिरहेको थियो नि त अनि त्यति बेला चाहिँ तिम्रो देखेको थिएनौ त्यति बेला चाहिँ त्यो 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 दिदीले होइन त्यो बच्चाहरूलाई होइन ख्याल गरेर राखेको है त्यो बच्चाहरूको केयर गरेको केयर गर्दै आइरहेको त्यति बेला चाहिँ तिम्रो जानु सक्दैन सक्दैन थियो अनि एउटा बच्चाको काण्ड आयो साला नाना थरी गरेर गइरहेको छ साला खातेहरू सक्स भने गुन्जी नाभी कुटी होइन ना, सक्स भनेपछि गुन्जी नाभी कुटी होइन बाह्र ब्यास र चौध चौधको ना के अरे नागरिकहरूमा गएर लिएन ना, इन्टरभ्यू त्यहाँको नागरिकको पीडित भएको भनेको नारी नारीमाथि यार मलाई अरू मलाई अरू केही पनि टेन्सन लाएन यार होइन जे जस्तो भए पनि ऊ पुरुष होइन क्या के? हामी केटा मान्छे जस्तो होइन केटी मान्छे भनेको बुझ्यो एउटा नारी हो यार परिवार सबैले घेरेको छ है बिचमा राखेको छ होइन इल्ली बिल्ली पारेको छ बिचरा के भनौँ के त्यो दिदीको अनुहार हेर्दाखेरि म निलो अनुहार थियो है बिचरा के भनौँ कस्तो भनौँ यार ऊ दिदीको मुखभित्र मतलब मुख मतलब मन पुरा आए, की की आ फुले, आ फुले आ है मतलब मनिलो भएको थियो है अनि के भनौँ के थाहा पनि थिएन कि प्रश्नमाथि प्रश्न सोधेको छ आफूले आफूलाई होइन महान् बनाउनुको लागि के नानाथरी भनेर सोधिरहेको छ प्रश्नमाथि प्रश्न सोधिरहेको छ विदेशबाट फर्केर आएको एउटा आम त्यो त्यो दिदीले भनेको अनुसार है विदेशबाट फर्केर आएको एउटा आइमाई अल्पत्र परेको थियो उसलाई पैसा थिएन उसलाई पैसा जुटाउनुको लागि र उसलाई आफ्नो गन्तव्यसम्म पुर्याउनुको लागि उसले त्यति साह्रो होइन उसले ओय त सालेलाई आफ्नो मुख साह्रो बोल्दै खाते तेरो मुख छु पछकारी नाथेँ ना तँलाई यति मसँग प्रब्लम छ भने म त जस्तो गोरु होइन बुझिस बुझिस् नि बाइस वर्षको केटा म होइन साले एमबिए मार्केटिङ गर्दैछु साठा बाइस वर्षमा अठार कछा पढ्दैछु साले तँ मुजी जस्तो होइन बुझिस् मुजी सुझी नलेखि साला पछकारीमा त्यो थुतुन सुत्नु सुन साले सक्छ सपोर्ट गर सक्दैन साले कानमा नि साले कानमा कोचारेर बस् बुझिस् खाथे साले कि त बोल कि त सालाई बोल्लाई बोल्न दे बुझिस् आराम फोर तँ तँ जाठा जस्तो होइन बुझिस् नि म साला खाते कमेन्टमा आएर भुक्ने काम हग्ने काम चाहिँ नगर बुझिस् साले होला तँ मभन्दा बुजुर्ग तर त मुजी भन्दा होइन म धेरै जान्नेछु साले बुझिस् नि बुझिस् याद राख साले एउटा नारी हो बुझिस् नारी हो एउटा पुरुष होइन ना बुझिस् नारीलाई त्यसरीको इन्टरभ्यू लिउने भनेको के हो थाहा छैन इन्टरभ्यू भनेको के हो थाहा ना? छैन हामीलाई नसिका बुझिस् तैँले नारी हो बिचरा वरिपरिवार घेरेर राखेको छ बिचरा है अनि वरिपरि बिचमा राखेको छ बिचारो दुनियाँ शब्द भनेर है पुरा सोधेको छ है अनि ल उसले उसले गल्ती गऱ्यो त यहाँ एउटा मिडियाले गएर उसले गल्ती गरेको भनेर प्रमाणित गरिसकेको थियो कि घन्टा गर्न फेरि हजारौँ मिडिया जानु जानुपर्ने त्यहाँ सिमाना कति मिचिरहेको छ सा साला नेपालको सिमाना कति मिचिरहेको छ सा साला हो त्यहाँ सिमानामा गएर बस्नु रिपोर्ट गर्न हो त्यो हो बुझिस् जायज भनेको लेजिट भनेको बुझिस् त्यो बुझिस् जायज भनेको लेजिट भनेको बुझिस् त्यहाँनिरको जनताले कति पीडा पाएको छ त्यहाँनिरको जनताले होइन नुन तेल खानुको लागि कहाँ गएर कुन चाहिँ देशमा गएर होइन रोजगारी गर्नु परेको त्यहाँनिर गएर गर्न अहिले नेपालको होइन कालापानी लिम्बुले लिम्बादुरामा होइन चार पाँचवटा गाउँ छन् भाडाबास चौध चौध होइन ना, गुन्जी नाबी कुटी यो पाँचवटा गाउँमा गएर होइन त्यहाँनिरको जनतालाई इन्टरभ्यू लियो पीडा भनेको त्यो बुझिस सालेहरू साला दे यार बदनाम गर्ने गर यार होइन हल्का लिमिटमा बदनाम गर के त्यो दिदीले है त्यो बच्चालाई बच्चाको काण्ड भयो त्यो दिदीको ल ठिक छ मानियो होइन बाहिर रूपमा जे देखिन्छ नि भित्री रूपमा त्यो हुँदैन क्या बुझिस् नि एउटा झुटले कसैको घर बन्छ भनेपछि त्यो झुट झुट कहिले पनि हुँदैन बुझिस् बुझिस् र सुन त्यो दिदीले बच्चाको काण्ड लियो ल तब त त तिमीहरूले गलत सम्झ्यौ तर त्यो दिदीले त्यो बच्चा मात्रै त पालेर बसेको छैन नि त त्योभन्दा पहिला पनि त्यो दिदीले होइन कहीँ बच्चाहरू पाले पाल्दै आइरहेको रहेछ नि त है उनीहरूलाई पढाउँदै उनीहरूलाई हुर्काउँदै होइन आइरहेको रहेछ नि त है एउटा कुनै पनि मतलब केही होइन संस्था खुलाएर है तब त तिमीहरू गएको थिएनौ नि त होइन तब त तिमीहरू इन्टरभ्यू लिन गएको थिएनौ है सालेहरू अहिले चाहिँ पुरा दुनियाँ बिचमा त्यस्तो अरे यार मसँग आइजन इन्टरभ्यू लिन म बताइदिन्छु तिमीहरूलाई साले युट्युबको कम्युनिटी गाइडलाइन्सको रुल्सहरू आर्टिकल्सहरू पोइन्ट वाइज पोइन्ट होइन अर्डर वाइज अर्डर होइन के फेरि लेजिट हुन्छ के फेरि अनलेजिट हुन्छ हामीलाई पनि राम्रोसँग थाहा छ कि बे मैले दिदीको यार पुरै एउटा आमा मेरो आमाको उमेरको मान्छे हो कि हो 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 होइन मेरो आमाको उमेरको मान्छे हो होइन हो उसले गरेको तरिका गलत हो उसले गरेको तरिका गलत हो भन्दैमा उसलाई नानाथरी मुखमा जे आऊ त्यही भनेर है उसको चाहिँ बेइज्जत गर्न मिल्दैन भोलि बहिनी त्यो दिदी बाहिर निक्दा पनि साला सिर निवराएर हिँड्ने तिमुरले बनाएको छौ बुझिस तिम्रोले तिमुर पत्रकारहरू कहाउँछ राज एउटा पत्रकारले पैसा माग्दै थियो यार आफ्नो गोजी खटिबार झिकेर दिएको त्यसले पैसा माग्नको लागि विदेशमा गएको नेपालीहरूले कमाएर पठाएको पैसा उनले उसले उसलाई दिएको आफ्नो गोजीबाट झिकेर दिएको जस्तो साला मैले मागे घन्टाको मागिस् तैँले